नमस्कार साथीहरु, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यो पीच कलरको धागोबाट कसरी मिनी हार्ट बनाउँछ भनेर सिकाउन गइरहेको छु। ल आजको भिडियो स्टार्ट गरौँ है त। फर्स्टमा तपाईले उललाई लिएर औलामा यसरी दुईचोटी बेर्नु पर्छ र एउटा स्टिच लिनु यसरी औलाबाट र यसलाई औलाबाट निकाल्नुस् र अब यसरी निकालिसकेपछि हामीले यो दुईटा उललाई लिएर 8 वटा स्टिचेस लिन्छौं। 1 2 3 4 5 6 7 र 8। अब हामीले यो बाँकी भएको टेल एन्डलाई लिएर हल्का तान्नुस् र यो जुन खिचेको छ त्यसलाई हल्का यसरी तानेर अर्को उललाई पनि तानेर टाइट बनाएर यसले टेल इनले यसरी बेसरी तान्दिनुस्। अब यस्तो तपाईको फ्लावर जस्तो सानो यस्तो हुन्छ, फ्लावर जस्तो उलले। अब यसलाई हामीले अघि 8 स्टिचेस गरेको थियौं, जुन फर्स्टको स्टिचेस छ त्यसमै जानुस् यसरी र यसमा एउटा स्टिच लिनुस् यसरी। यो हाम्रो एउटा स्टिच भयो एउटा। अब हरेक एउटा लुपबाट दुईटा स्टिचेस लिँदै जानुस्, दुईटा 16 वटा। हामीले हरेक एउटा लुपबाट दुईटा स्टिचेस लिएर 16 वटा स्टिचेस भइसकेको छ। यहाँ हाम्रो टोटल अहिले 16 वटा स्टिचेस छ। अब यसलाई फेरि नर्मल नै एउटा गरेर 16 वटा स्टिचेस फेरि गर्ने। हामीले हरेक एउटा लुपबाट दुईटा स्टिचेस लिएर 16 वटा स्टिचेस भइसकेको छ। यहाँ हाम्रो टोटल अहिले 16 वटा स्टिचेस छ। अब यसलाई फेरि नर्मल नै एउटा गरेर 16 वटा स्टिचेस फेरि गर्ने। र 16 हाम्रो यसरी 16 वटा स्टिचेस भइसकेको छ। अब हामीले नर्मल फेरि 16 वटा स्टिचेसमा फेरि नर्मली नै क्रोचेट गर्दै जान्छौं। 15 16 यसरी हाम्रो 16 वटा स्टिचेस फेरि भइसकेको छ। र म अर्को एक राउन्ड पनि यसरी नर्मली नै स्टिचेस गरेर 16 वटा नै स्टिचेस बनाएर गर्ने छु। एक 2 3 यसरी नै हामीले 16 वटा स्टिचेस फेरि गर्छौं र यसले गर्दा हाम्रो हार्ट अलिकति कर्भ साइजको हुन्छ, जुन राम्रो देखिन्छ। यसरी हाम्रो एउटा पार्ट रेडी भइसकेको छ र यस्तै गरेर हामीलाई अर्को पार्ट पनि चाहिन्छ। यसरी हाम्रो हार्टको दुईटा पार्ट रेडी भइसकेको छ, यी हेर्न सक्नुहुन्छ तपाई। अब म यिनीहरुलाई जोड्ने काम गर्दै छु, राम्रोसँग हेर्नुस् है त। यसको सकेको इन्डको अर्को लुपमा हामीले कुरुसबाट यसलाई जोइन गर्छौं। यसलाई अहिले केही पनि नगर्नु होला, यो टेल इन्ड हामीलाई पछि काम लाग्छ जोड्नको लागि। एउटा स्टिचेस हो। अब हामीले यसबाट अब 13 वटा स्टिचेस हामी लिँदै गइरहेको छौं। 13 वटा स्टिचेस लिनु पर्छ। 2 3 भयो हाम्रो शुद्ध, 4 5 6 7
12 12 र 13 16 वटामा मैले 13 वटा स्टिचेस लिइसकेको छु र बाँकी भएको यहाँ 3 वटा स्टिचेस छ हेर्न सक्नुहुन्छ 1 2 3 वटा यो स्टिचेस म छोडिदिन्छु र अर्कोमा पनि 3 वटा स्टिचेस छोड्छु हेर्नुस् 1 2 3 अब यो स्टिचेसबाट मैले फेरि अर्को यसरी एउटा स्टिच लिन्छु र यता पनि मैले 13 वटा नै स्टिचेस लिन्छु हेर्न सक्नुहुन्छ एउटा भयो दुईटा तीनटा 13 स्टिचेस गरिसकेको छु अब फेरि म एक राउन्ड नर्मल बुन्छु यसरी मैले एक राउन्ड बुनिसकेको छु अब यो यसलाई उल्टो बनाएर यो जुन भाग छ यो टेल इन्डबाट हामीले यसलाई जोड्न गइरहेको छौं यसरी एउटा गाँठो लगाइदिने र जोइन गर्ने दुईटालाई यो अहिले नकाट्नु होला किनभने यो यहाँबाट छुट्ने सम्भावना हुन्छ यो अहिले छोड्दिनुस् यस्तो भयो हाम्रो हार्टको माथिको सेप अब हामीले 4 वटा स्टिचेस लिनुपर्छ यहाँबाट नर्मली 1 3 र 4 यसरी 4 स्टिचेस लिइसकेपछि हामी एउटा स्टिचेस डिक्रिज गर्छौं डिक्रिज गर्नलाई हामीले पहिला सुरु यो माथिको भाग मात्र लिएर यसलाई फेरि यताबाट अर्को भाग पनि लिएर यसरी डिक्रिज गर्छौं एउटा डिक्रिज भयो अब फेरि म 10 वटा स्टिचेस लिन्छु नर्मली डिक्रिज नगर्ने 1 2 9 अब 10 अब एउटा स्टिचेस लिइसकेपछि हामीले फेरि एउटा डिक्रिज गर्छौं डिक्रिज गर्नलाई पहिला सुरु माथिको यसरी भाग लिने एउटा भाग अनि फेरि अर्को स्टिचको यसरी एउटा भाग लिएर एउटा स्टिचेस बनाउँछौं यसरी अब फेरि हामी बाँकी भएकोलाई नर्मली नै स्टिचेस लिएर यहाँसम्म गर्छौं यसरी मैले यहाँसम्म नर्मल स्टिचेस लिएर आइसकेको छु अब हामीले हाम्रो हार्ट सेप यस्तो भइसकेको छ हेर्नु अब हामीले यहाँबाट घटाउँदै लिएर गएर चुच्चो यहाँ बनाउनु पर्छ अब हामीले हरेक 2 स्टिचेसबाट एउटा 2 स्टिचेस लिने फर्स्टमा 1 2 र एउटा डिक्रिज गर्नुपर्छ यसरी एउटा माथिको लिएर अर्को स्टिचको नि माथिको लिएर एउटा स्टिचेस यसबाट बनाउनु पर्छ यसरी 1 एउटा स्टिचेस हाम्रो बन्यो फेरि त्यसरी नै दुईटा स्टिचेस हामीले लिनुपर्छ फेरि नर्मल 1 2 अब फेरि हामीले एउटा डिक्रिज गर्नुपर्छ 1 2 यसरी दुईटाबाट लिएर एउटा डिक्रिज गर्यौं फेरि हामीले दुईटा स्टिचेस लिनुपर्छ 1 2 र फेरि एउटा डिक्रिज गर्नुपर्छ यसरी एउटा दुईटा लिएर यसरी नै हामी अब तलको बुन्दै जान्छौं
यसरी मैले यहाँसम्म गरिसकेको छु र मैले हरेक चोटी गर्दाखेरि दुईटा स्टिचेस र एउटा डिक्रिज गरेर लिएर गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईहरु। अब मेरो अलिकति बाँकी छ, यसलाई पनि म गर्छु त्यस्तै गरेर दुईटा स्टिचेस लिएर र एउटा डिक्रिज गर्दै। यो गर्न तपाईलाई अलिकति गाह्रो पर्छ र बिस्तारै गर्नु होला। दुईटा स्टिचेस लिएर मैले यसमा पनि एउटा डिक्रिज गर्न गइरहेको छु। डिक्रिज गर्ने तरिका तपाईलाई मैले भनि नै सकेको छु। एउटा स्टिचबाट एउटा लिने र अर्को स्टिचबाट अर्को उल लिएर यसरी मैले एउटा डिक्रिज गर्छु र अब एकचोटी गरेर म कपास राख्ने ठाउँ छोडेर यसलाई इन गर्छु। यति बाँकी भएपछि अब कपास राख्ने ठाउँ राखेर हामीले यसलाई इन गरिदिँदैछौँ। हाम्रो हार्ट यस्तो भएको छ है। अब हामीले यसमा थोरै फाइबर राख्छौँ। यसरी फाइबर हाल्दा चाहिँ हामीले पेनको या अरू केही यस्तो चिजको मद्दतबाट हाल्नुपर्छ, इजी हुन्छ हातले हाल्नुभन्दा। र तपाईहरुलाई कतिको फ्लफी टाइपको हार्ड चाहिन्छ त्यति अनुसारको कपास हाल्दा हुन्छ। मलाई अलिक फ्लफी मनपर्छ, त्यही भएर अलिकति धेरै कपास हाल्दैछु। हेर्नुस् पुक्क परेको हार्ड भइरहेछ। अब अझै अलिकति फाइबर हाल्दैछु म। हाम्रो हात यस्तो भइसकेको छ। अब यसलाई हामीले पिनमा हालेर यसलाई जोइन गरेर यसलाई बन्द गरिदिन्छौँ।
यसरी किचेन तयार भइसकेको छ र तपाईले कुनै पनि ब्यागमा या कुनै पनि कीमा झुन्डाउन सक्नुहुनेछ र आजको भिडियो राम्रो लाग्यो भने घरमा अवश्य ट्राई गर्नुहोला र यो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला र यो मेरो पहिलो भिडियो भएको कारणले केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नु अवश्य गर्नुहोला है। ल आजको लागि यति नै। थ्यांक्स फर वाचिङ। बाइ बाइ।